हाल कोरोना महामारीले झनै प्रभावकारी र भयावह रूप लिइरहेको छ। यति बेला पश्चिम बंगालमा विधानसभा चुनाव चलिरहेको छ। पहाड़मा भने चुनाव सकिसकेको छ भने कोरोना संक्रमण हटात बढ़िरहेको छ। यस्तोमा कोरोना संक्रमणसँग जुझ्नका लागि गोर्खा जनमुक्ति मोर्चा विनयखेमा मिरिक महकुमा समिति पूर्ण रूपमा तयारी रहेको गोर्खा जनमुक्ति मोर्चा विनयखेमा मिरिक महकुमा समिति महासचिव अरूण सिंहजीले जानकारी गराएका छन्। उनले कोरोनाको दोस्रो लहर एकदमै शक्तिशाली रहेको जनाउँदै आउँदो दिनमा पहाड़मा कोरोनाको विकराल स्थितिबाट बाँच्नका लागि पहाड़का जनता अगावै सजग रहनुपर्ने बताएका छन्। सबैलाई नमस्कार। यो वैश्विक महामारी COVID-19 अहिले जुन सेकेन्ड वेभ फर्केर फेरि आएको छ, यो सेकेन्ड वेभ विगत भन्दा पनि अझै ठुलो वेब ठुलो तरिकाले एकदम भीषण तरिकाले यो वेब फर्केर आएको छ यो पालि। त्यो सबैलाई विदितै भएको कुरा हो, किनभने 2020 जुन सन्तास थियो त्यसबाट मान्छे निक्लिनु पाउँदा नपाउँदा यो सेकेन्ड वेबले हिट गर्यो। र अगर हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमाको पक्षमा भन्नु पर्दाखेरि खास गरी चाहिँ आज मैले पोलिटिकली नबोल्नु पर्ने, किन विगतमा पनि हामीले 2020 जब कोभिड सङ्क्रमण फैलियो त्यो कोभिड सङ्क्रमण फैलिँदाखेरि हामीले नन पोलिटिकल काम गऱ्यौँ। हामीले कुनै पार्टीको ब्यानर नलगाइकन कुनै पार्टीको झन्डामा हामीले काम गरेनौँ। हामीले त्यति बेला हामीलाई ह्युम्यानिटी हामीले बेसमा हामीले कसैलाई धर्म जात कसैको पार्टी झन्डा कसै धनी गरिब नछुटाइकन आज हामीले GTA चेयरम्यान अध्यक्षको निर्देशनमा आज हामीले मिरिकमा काम गरेको त्यो तपाईँलाई विदित भएकै कुरा हो, किनभने तपाईँको च्यानल त्यति बेला हामीसँग विभिन्न ठाउँमा भ्रमण गरेको थियो मिरिक अनि सौरेनी पानीघट्टा क्षेत्रमा। र विगतमा तपाईँले भन्नुहुन्छ र कि फलानु GTA चेयरमा थियो र GTA चेयरमा भएकोले गर्दाखेरि उहाँहरूले यो सबै जति पनि रिलिफ पुर्याउने काम जति पनि कोभिडमा हेल्प गर्ने काम गर्यो भनेर, तर त्यसलाई म नकार्छु। कुनै पनि जनताको सेवा गर्नका लागि सेवाको भावना हुनका लागि कुर्सी या पैसै हुनुपर्छ भन्ने छैन, आफ्नोमा जनसेवाको चाहिँ भावना चाहिँ हुनुपर्छ। र त्यस्ताक हामीले जनसेवाको भावना लिएर हामी अगाडि आएको हो। अहिले दुःख पनि लाग्छ जग्गा जग्गा, कतिले हिजो फेसबुकमा हामी स्टेटस हेर्छौँ पुरानो पैसा नपचाइकन नै अहिले अब फेरि कोभिडमा नयाँ हेल्पडेस्क सुरु गर्न लाग्यो। म ती दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि अगाडि आइदिनुहोस्, तपाईँहरू पनि अगाडि आइदिनुहोस्, तपाईँहरू पनि अगाडि आइदिनुहोस्, हामीसँग मिलेर काम गर्नुहोस्। कसरी काम हुँदोरहेछ नहुँदोरहेछ, कसरी हामीले पब्लिकलाई हेल्प गर्न सक्छौँ सक्दैनौँ, र हामीले सरकारी पैसा खाएर गरेको कि घुसीको पैसा लगाएर गरेको त्यो तपाईँले हामीसँग हिँड्दा मात्रै थाहा पाउनुहुन्छ, तपाईँले हामीलाई देखेर थाहा पाउनुहुन्छ। र म अनुरोध गर्न चाहन्छु, 2 हातको निवेदन छ तपाईँहरूलाई, बरु तपाईँहरूले यो प्रकारको कमेन्ट्सहरू स्टेटस हालिबस्नुभन्दा चाहिँ यो कोभिड सङ्क्रमणबाट चाहिँ पहाडलाई कसरी मुक्त बनाऊ, कसरी पहाडमा छिर्न नदिउँ त्योपट्टि हामी लागि भयो। तपाईँलाई थाहा भएको कुरा हो यो कि हामीले मिरिकको सियोकदेखिको लिएर तराईको निरपानीसम्ममा हामीले सेनिटाइज गराएको र अहिले पनि हाम्रोमा सेनिटाइजर अहिले पनि छ हाम्रोमा, नभनेको पनि 10 भुल्डुङ यानि कि 500 लिटर सेनिटाइजर अहिले पनि हाम्रोमा छ, अनि हाम्रोमा स्प्रे मसिन पनि छ। र हामी अब आउने हप्तादेखिको अब हामी गाउँघरमा अब पुनः स्प्रे गर्न चालु गर्छौँ। हाम्रो एम्बुलेन्स हामी पोहोरदेखि तयार भएर बसेको हौँ, र हामीले घर बनाउनु पर्छ भन्ने छैन, हामी पोहोरैदेखिको रेडी भएर बसेको हाम्रो हेल्पडेस्क। त्यति बेला तपाईँलाई थाहा छ होला यो मान्छे ओसार पोसार गर्नमा त्यति बेला यी निङ्गालेको विवेक तामाङले बहुत ठुलो भूमिका निभाएको छ। ऊ तल रोहिणीको टोलमा बसेर त्यहाँदेखिको मिरिक कलेज शुद्ध खटेर हामीले रात बिरात 11-12 बजे 1 बजे भए त्यहाँबाट मात्र होइन एयरपोर्टबाट पनि आफ्नै गोजीको पैसा लगाएर गाडी गरेर आज हामीले मान्छेलाई आफ्नो आफ्नो घरमा बाहिरबाट आउने हाम्रा माइग्रेन्ट्स दाजुभाइ दिदीबहिनीहरूलाई हामीले घर पठाएको थियौँ, र हामीले एम्बुलेन्सको पनि व्यवस्था गरेको थियौँ। हाम्रो एम्बुलेन्स अहिले पनि छ, एम्बुलेन्स चलिरहेको छ। हामी योपालिको यो जुन कोभिड सङ्क्रमण छ सेकेन्ड वेभ त्यसको लागि हामी पूर्ण रूपले तयार छौँ, र हामीले पब्लिकलाई के बेनिफिट दिनुपर्ने के हेल्प दिनुपर्ने कहाँ सेवा पुर्याउनु पर्ने नपुर्याउनु पर्ने त्यसको लागि हामी तयार छौँ। हाम्रोमा मास्क पनि छ, हाम्रोमा सेनिटाइजर्स पनि छ, हाम्रोमा इक्विपमेन्ट्स पनि छ, र हामी त्यसै पनि हाम्रोमा मनोबल सबभन्दा बेसी छ, त्यसले गर्दा हामी
त्यो कसले के गर्यो त्यो हामी हेर्न चाहँदैनौँ। हामी के गर्न सक्छौँ र हामीले पब्लिकलाई के दिन सक्छौँ त्यो हाम्रो लक्ष्य हो। र म एउटा कुरो भन्न चाहन्छु, यो सायद अस्ति नै हामी तयार हुन्थ्यौँ होला, तर भोटको बेलामा अगर मैले यो हेल्प डेस्कको कुरा गरेको भए त्यति बेला विपक्षीले हामीलाई प्रहार गर्थ्यो, भन्थ्यो होइन भोट आएर उनीहरूले भोटको राजनीति गर्न खोजेको यो कोभिडलाई लिएर। अब त भोट छैन, अब त भोट सक्यो, तर हामी जहीँ कति छौँ भोट माग्ने आउँछन् जान्छन्। विगतमा 2020 पनि 2019 भोट माग्नेहरूले आएर गाउँघरमा मान्छेलाई रिलिफ पुऱ्याएनन् र गाउँघरको मान्छेलाई सहायता पनि गरेनन्। त्यो गाउँघरको लागि विदितै भएको कुरा हो। र हामी मिरिकको जुन टिम छौँ, जस्तै विगतमा यो कोभिड सङ्क्रमण कालमा जुन मिरिक महकुमाभित्र काम गऱ्यौँ, हामी रेडी छौँ। र हामी आज मात्रै हामी यहाँबाट तपाईँलाई हेल्पलाइन नम्बर हामी यहाँबाट दिन चाहन्छौँ। त्यो हेल्पलाइन नम्बरहरू अहिले तपाईँलाई हामी दिन्छौँ र तपाईँले त्यो हेल्पलाइन नम्बरहरू तपाईँको च्यानल मार्फत त्यो दिने पब्लिस गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। त्यो हेल्पलाइन नम्बर हाम्रो 24 घन्टा एक्टिभ हुन्छ। आज मात्रै मैले एउटा नयाँ नम्बर हालेको छु र त्यो नयाँ नम्बर हालेर एउटा नयाँ नम्बर चालु गरेको छु, किन मेरो पर्सनल नम्बरमा दुनियाँभरको फोन आउँछ। त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो वाट्सएप चाहिँ तपाईँहरूले 9733140400, कसै पनि बाहिर भएको हाम्रो माइग्रेन्ट्स दाजुभाइ दिदीबहिनीहरूले या एम्बुलेन्स चाहिएको खण्डमा तपाईँले त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ। र हाम्रो एम्बुलेन्सको जुन चालक छ भाइ भवानी खवास तल सिङ्गुलीबाट, र म उसको नम्बर पनि यहाँ दिन चाहन्छु। त्यो नम्बर हो तपाईँको 9593925438। म फेरि रिपिट गर्न चाहन्छु, 9593925438 यो चाहिँ एम्बुलेन्सको नम्बर हो। अगर कसैलाई इमर्जेन्सीमा एम्बुलेन्स चाहिएको खण्डमा, विगतमा पनि हामीले सित्तैमा एम्बुलेन्स यानि कि बिना पैसा हामीले एम्बुलेन्स प्रोभाइड गरेको हो, र योपालि पनि हामी बिना पैसा निशुल्क यो कोरोना पीडित व्यक्तिहरूको लागि हामी एम्बुलेन्स पनि प्रदान गर्नेछौँ।